नमस्ते, तपाईहरु सबैलाई स्वागत छ हाम्रो च्यानल द रेसिपी गाइडमा। आज म चाहिँ एकदमै छिटो छरितो रूपमा चिकन लेग पिस फ्राई बनाउन गइरहेको छु। मैले चाहिँ यहाँ दुईटा चिकनको लेग पिस ल्याएको छु, एकदमै ठुलो ठुलो। अब यसलाई म म्यारिनेट गर्न गइरहेको छु। म हाल्दै छु अलिकति लेमन, एउटा सिङ्गो कागतीलाई चाहिँ निचोरेर हाल्दै छु। अब म यसमा हाफ टी स्पुन जति गरम मसला हाल्छु, 1 टीस्पून जति चिकन मसला, पिंच अफ ब्लैक पेपर पाउडर, वन टेबल स्पून कश्मीरी मिर्च, हाफ टी स्पून क्यूमिन पाउडर, वन टीस्पून कोरिएंडर पाउडर, पिंच ऑफ सिनेमन पाउडर, 1 टीस्पून टर्मरिक पाउडर, 2 टेबलस्पून जिंजर गार्लिक पेस्ट, अब म यसलाई मिक्स गर्छु र यसले मसला चाहिँ एकदम मजाले यसको भित्रसम्म पस्नु पर्छ। अब म यसमा एउटा अन्डा हाल्दै छु। अब हामी यसलाई आधा घण्टा जति म्यारिनेसनमा राख्छौँ। तपाईले चाहनु हो भने 1 घण्टा 2 घण्टा 3 घण्टा जति पनि राख्न सक्नुहुन्छ। म चाहिँ आधा घण्टालाई राख्छु अनि अगाडिको प्रोसेस बनाउँछु। हामीले चिकनलाई म्यारिनेसनमा राखेको 30 मिनेट भइसकेको छ। अब हामी यसलाई फ्राई गर्छौँ। हाम्रो तेल तातिसकेको छ। अब हामी यसमा चिकन हाल्छौँ। अब हामी यसलाई 10 मिनेट एक साइडमा र 10 मिनेट अर्को साइड पल्टाएर यसलाई मजाले पकाउँछौँ। मैले चिकनलाई पल्टाइसकेको छु। हाम्रो चिकन फ्राई लेग फ्राई बनिसकेको छ। अब हामी यसलाई निकाल्छौँ। हाम्रो चिकन फ्राई रेडी भइसकेको चाहिँ हामीले एकदमै छिटो छरितो रूपमा बनायौँ। हाम्रो च्यानललाई लाइक, सब्स्क्राइब र सेयर गर्नुहोला।